मुखिया काम हो बाबू बजाले गरेको पेसा गर्न पर्यो नगरे के खानी हो दसवटा छ नौवटा छन् बुटुल सहर यहाँ कसैले कसैको मतलब छैन सबै आआफ्नो तालमा हिँडिरहेका छन् सक्ने महँगो गाडी चढेर हिँडेका छन् नसक्ने पैदल हिँडेका छन् जो जसरी हिँडे पनि सबै आफ्नो गन्तव्यमा पुग्नको लागि कोसिस गरिरहेका छन् यी सबै दृश्य बाटो छेउको एउटा टिनको छाप्रो मुनि आगोको रापसँगै बसिरहेका काजीमान विश्वकर्माले न्यालिरहेका हुन्छन् ठुलो गाडी महँगो गाडी एसीको हावा खाँदै चढ्ने रहर कसलाई पो हुँदैन र अझै आफ्नै आँखा अगाडि सरर हिँडिरहेको देख्दा सपना त हो रातिमा देखिने सपना सपनामै सीमित हुन्छ आफूले गर्ने कर्म त बिहानीको उज्यालोसँगै सुरु हुन्छ यो हतौडी रेती हो तपाईँलाई कति प्यारो लाग्छ होला एकदम प्यारो लाग्छ एकदम प्यारो लाग्छ यो त पुरानी चिज हो नि त हाम्रो त यो त चाहिँ हाम्रो गुरु हुन् नि यिनलाई त प्यारो मान्नु पर्यो नि भयो यिनी नभए चाहिँ हामीले मुर्गी ल्याएर भएन यिनी हुनै पर्यो हाम्रो औधारी तिनी बिग्रो भने बहुत पछुतो लाग्छ हामीलाई किन यिनी बिहान उठेर यिनलाई मैले समार ढौ नगरे सातरी मेरो पेटै पालिन्न काजीमान विश्वकर्मा दाई फलामसँग सँगै खेल्न थालेको झन्डै 50 वर्ष हुन लागेछ 12 वर्षको त्यो कलिलो उमेरदेखि सुरु गरेको यो पेसा अहिले काजीमानको बुढेसकालसँगै बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ सुरु सुरुमा गाउँमा बसेर काम गरे पनि अहिले 19 वर्ष भयो उनी बुटुल सहरमा बसेर काम गरिरहेका छन् गाउँमा जस्तो हँसिया कुटो कोदालो सहरमा एकदमै कम प्रयोगमा आउने भएर होला गाउँमा जस्तो कामको चाप हुँदैन तर धेरै वर्ष भयो बुटुल सहरमा बसेको यहीँ रमाइलो लाग्छ छोराछोरी यति जन्मिए हुर्किए उनीहरू पनि जान मान्दैनन् कमाई कम भए पनि सहर नै रमाइलो काजीमान दाईले यहीँ आरन चलाएर 5 बहिनी छोरी र 3 भाइ छोरालाई पढाए हुर्काए र बिहा पनि गरिदिए र अब बाँकी 1 भाइ कान्छो छोरा छन् हामीले काजीमान दाईकै आरनमा गएर यस्तै केही भलाकोसारी गरेका छौँ भिडियोलाई अन्तिम समय हेरिदिनुहोला कस्तो लाग्छ के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने यो बेल घन्टीलाई पनि दबाउनुहोला कति वर्ष भयो यो पेसा गर्नु लाग्नु यो पेसा गर्नु लाग्यो 12 वर्षबाट बाबु 12 वर्षबाट तपाईँको उमेर 12 मेरो उमेर 12 वर्षबाट यो पेसा गर्नु लागेको अहिले कति वर्ष पाहाडमा अहिले मेरो उमेर भयो 61 61 उमेर भयो तपाईँको 18 साल हौँ अब 61 लगाइएन र बाबु लगाइयो 61 उमेर भयो 10 वटा छोराछोरी 9 वटा छन् एउटा छोरी खेर भयो 4 भाइ छोरा 5 बहिनी छोरी मेरो पेसा यही हो यसैले पढाएँ यसैले बढाएँ हजुर अहिले बिहादान पनि गरिदिए 5 वटा छोरीको बिहा गरिदिए 3 भाइ छोराको पनि बिहा गरिदिए अब एउटा कान्छो छोरो मात्रै छ त्यसलाई पढाउँदैछु यहाँ हेर्नु त्यही हो आँसी कता कति आउँछन् बन्चरा कता कति आउँछन् धेरै जस्तो मासु काट्ने दाउ भित्ता काट्ने छैन जुन देशको त्यही चल्ती त हो पाहाड जस्तो कोदाला बन्छ र आँसी बढ्यो बराबर आउँदैन यहाँ त्यही भित्ता काट्ने मासु काट्ने दाउ सब्जी काट्ने चक्कु छक्कु पुराना नयाँ यही अर्ब तिखर यही हो बाबु यहाँ त त्यही हो दिनमा 1000-1200 गाउँमा जस्तो हैँसा कोदालो बढी आउँदैन आउँदैन बाबु गाउँमा चाहिँ हैँसा कोदालो फाली यस्ता यस्ता यहाँ गाउँमा चाहिँ आउन्न कता कति फाटे फुट्टे अब यता अलि देहाततिर बसेकालाई टाढाकालाई मात्रै यसो एउटा दुइटा आँसी भैँसी पालेकालाई आउने हुन् नभए यहाँ सहरबजारमा किन चाहियो र आँसी किन चाहियो कोदालो सहरबजारको लागि कमाइको हिसाबले त कम हुन्छ होला नि गाउँमा भन्दाखेरि सहरमा आएर यो गाउँ सहरमा त बेसी चाहिँ कम हुन्छ नि गाउँमा भन्दा त अब हिँ भाइयो 15-20 वर्ष भयो अब केटाडी जान मान्दैन आफूलाई पनि हिँड रमाइलो लाग्यो यहाँ जन्मेको लागि हिँड रमाइलो लाग्यो र हिँ बसिया छ अब के गर्नु थियो बाली घर बाली गरे काम हुन्थ्यो के अरे यो सहरमा हुन्न है बाली गरे भने सहरमा बाली गरे हुन्न नि अब 14 अञ्चल 75 जिल्लाको मान्छे छन् यहाँ त अब घर तिन्न कहाँ जाने हो नाम छोड्न कता जाने हो यहाँ त अब आए नखत थोरै भए नखत दिने काम गराउने गाउँमा गर्नुहुन्थ्यो गाउँमा बाली घर गरियो गरियो गाउँमा बाली घर गाउँमा त दिन्थ्यो नि 2 मुरी 15 पाथी
25 पाथी 30 पाथी मकई दिन्थे एक राएँ गाउँमा वर्षाको लगभग एक राएँ मकैको त 12-15 पाथी झर्थ्यो धान दिन्थे कोदो दिन्थे हुनीले मकै बर्खी खेती जो पनि खेती भएको दिन्थे खेती भएको दिन्थे तपाईँको यो त तपाईँको बाउ बाजेको पेसा होला होइन मेरो त दिदीबाजेको पुर्खौली पेसा हो यो पुर्खौली पेसा हो बाबु हामीले यो पछि सिकेर कसैसँग घर सिकेको होइन तपाईँ त तपाईँ सहरमा बसिसकेपछि त हजुर होइन यताउति हेरेर पनि तपाईँलाई यो पेसा छोडेर अरू पेसा गर्न मन लागेन कहिले होइन लागेन बाबु अरू पेसामा जान मन लागेन बाबु बाजेले यही पेसा गरे झरी बादलमा जान परेन आगो भए पनि यस यहाँ घाम भयो नि यस यहाँ बानी परो यही पेसामा भुलियो कमाइ भए पनि नभए नि आधा नभए भोलि होला भन्न पऱ्यो भोलि नभए पर्थ्यो होला भन्न पऱ्यो यही पेसामा भुलियो यही पेसामै त्यहाँदेखि अब जिन्दगी जानी भयो 61 वर्षको उमेर भयो अब यही हो बाबु अब कहाँ के गर्न सकिन्छ र अबका छोराहरूले गर्दैनन् भने त एउटा जेठा छोराले अलिअलि गर्छ अरूले गर्दैनन् भनेपछि तपाईँकोमा नि अब तपाईँको पुस्तापछि चाहिँ यो पेसा हराउँछ बाबु हराउँछ अब मेरै छोराले नगरेपछि त अब बाहिरकाल त सिकेर गर्ने कुरो त भएन अब म गुरु छु मेरो छोराले त देखे पनि जान्न पर्ने कुरा हो अति नै बस्दैनन् गर्दैनन् भनेपछि अतिले सिक्ने भने त कुरै भएन छोड्नुहोस् नगर्नुहोस् भन्छन् मैले त गर्नु पऱ्यो नि बाबु मैले त नगरेर मेरो मनले मान्दैन भन्छु तर अहिले त अब नगर्नुहोस् बस्नुहोस् हामीले खाना पुऱ्याउँदा पनि भन्दैन तिनले खाना पुऱ्याएर मेरो मनले मान्दैन दुई 4 रुपियाँ भए पनि जान आउन भाडी गाडी भाडा बनाउँछु खाना हुन्छ भने चाहिँ बुढीले खाना लिएर आएँ 12 बजे अहिले खाना खाएरै भनहाल्नु उहीँबाट लिएर आउने नि यहाँ होटलमा खाएर खास आज छैन क्या तपाईँ त 12 वर्षदेखि यो पेसा गर्दै हुनुहुन्छ हजुर यो हतौडी रेती हो तपाईँलाई कति प्यारो लाग्छ होला एकदम प्यारो लाग्छ एकदम प्यारो लाग्छ यो त पुरानी चिज हो नि त हाम्रो त यो त चाहिँ हाम्रो गुरु हुन् नि यिनीलाई त प्यारो मान्न पऱ्यो नि बाबु यिनी नभए चाहिँ हामीले मुर्गी लानेर भएन यिनी हुनै पऱ्यो हाम्रो औधारी दिने बिग्रो भने बहुत पछुतो लाउँछ हामीलाई किन यिनी बिहान उठेर यिनीलाई मैले समाएर ढौ नगरे सातरी मेरो पेटै पालिन्न यिनीलाई त मैले त प्यारो गर्न पऱ्यो नि बाबु आएर गइसक्नु भयो यो लिनलाई मलाई यसलाई पनि हान्छु है त काम गर्दै आएर जानुभएको त्यो हेरेर ए पोलो के हुन् त र बाबु ए छिर्काउ छिटेर पोलो छिर्काउ छिटेर आउँछ हिजो यो पाप्रा यसमा केही भन्न सकिन्न यसको कुनै ठेकान हुन्न बाबु कुनै ठेकान हुन्न यसमा अब यसमा त कहिले हुन्छ पनि कहिले हुन्न पनि यो चाहिँ नि अब व्यापार हो कहिले हुन्छ कहिले हुन्न तर खाली बस्न पर्दैन र अब अहिले बनाएर आज ल्याउन भोलि ल्याउन आउन सक्छन् पर्सि आउन सक्छन् अहिले रहन पनि सक्छ 2-4 दिन हप्ता दिन त्यही हो यसमा चाहिँ कुनै आज यति कमाउँछु भनेर यसमा चाहिँ भन्न सकिन्न तपाईँ जस्तो सहरको बिचमा बस्नु भएको छ हजुर यस्तोमा पनि यो हैँसा कोदालो होइन यिनी चाहिँ दाउ आउँछन् त्यस्तो अर्ज आउँछन् बाबु आउँछन् पुरानो पुरानी आउँछन् कति भयो यहाँ बस्नु गर्नु लागेको तपाईँले म यो बुटोलमा बस्नु लागेको 60 सालबाट हो अहिले 19 वर्ष भयो पहिला कस्तो थियो अब पहिला भन्दा अहिले अलिकति फरकै छ बाबु पहिलाभन्दा अहिले अलिकति फरकै छ म पुरानो बसबाट सर्दै यहाँ आइपुगेँ यहीँ पनि 5 वर्ष लाग्यो जति बेला तपाईँ सबैभन्दा पहिला बुटोलमा आएर यो पेसा गर्नुभयो हजुर त्यति बेला कस्तो थियो बुटोल बुटोलमा त्यति पहिला त्यति थिएन बाबु अहिले पहिलाभन्दा अहिले छ 2-4 रुपियाँ अब सबै महँगाइले गर्दा आफै पनि बढाएर दिएछन् 2-4 रुपियाँ बढाएर दिन्छ पहिला कहाँ गर्नुहुन्थ्यो नि पहिला त पुरानो बस फरक पुरानो बस फरक हजुर त्यहाँबाट नयाँ बस फरक आएँ त्यहाँ विशाल बजार सजार केही थिएन जङ्गल झाडी हो त्यो विशाल बजार भएको ठाउँमा झाडी थियो त्यति बेला झाडी थियो पुरा झाडी हो म आएपछि मात्रै त्यहाँ चाहिँ 7-9 वर्ष बसेँ म त्यहाँ 9 वर्ष बसेँ म त्यहाँ अनि पछि विशाल बजार आएर त झाडी भएर त्यहाँबाट म सर्दै यहाँसम्म आएँ अहिले त यो पेसा पनि आधुनिक मेसिनहरू आइसकेको छ होइन तपाईँको यो कोइलाबाट हाते मेसिन त एकदम कमै पाइन्छ अब हजुर मसँग धन हुन पऱ्यो लिउन सक्नु पऱ्यो अब 8-9वटा छोराछोरी छन् अब त्यो सामान मेसिन लिउँदा पैसै कम पर्छ अब मैले चाहिँ लिऊँ भने ठाउँ पनि थियो किनेको पनि थिएँ पाइन्थ्यो होला त्यहाँ पुग्न नि पऱ्यो जाने धन पनि हुन पऱ्यो सबै कुरो चाहिँ पुग्न पऱ्यो बाबु र मैले अहिले तिनी मेसिनहरू तिनी औजारहरू ल्याउन सकेको छैन नगरपालिकाले दिन्छु भनेर कागजात त बनाएर अहिले पनि हजुरलाई भने
बनाएर चाहिँ पठाएको हो। तिलपत नगरपालिका दिए अरे भन्ने सुनेको छु। अब यहाँ हामीलाई मलाई अझसम्म दिएर बोलाएका छैन, दिन्छ दिन्छु भनेका छन्। अब कसो कसो के हो त्यही पनि थाहा छैन। बाँडेको होला हाम्रो बुटुलुपा महानगरपालिकाले बाँड्न बाँकी छ होला, बाँड्न बाँकी छ भनेर बाँड्यो भने त्यो लटमा पाउनुहुन्छ कि? हजुर हजुर होइन भनेका छन्। दिन के गर्ने पनि कसो गर्ने त्यो पनि थाहा छैन बाबु, थाहा छैन। अब कसो कसो गरेर दिन्छन्, के गरेर दिन्छन्, दिन्छौँ दिनियो। तिमीलाई धेरै वर्ष भयो यहाँ बसेर देखेको, बुटुलमा हामी दिन्छौँ भनेर अब भन्नुभएको छ। हजुर यो भाडामा कति तिर्नुहुन्छ यसको भाडा? यसको महिनाको 3,000 रुपियाँ तिरेको छ। महिनाको 3,000? हजुर त्यही हो, 30-35,000 रुपियाँ लगभग हुन्छ। कोइला सोइला चाहिँ लिन पऱ्यो गाडी भाडा, यता तता 30-35,000 महिनामा त होला। निकै रक्सी पार्नेसँग बटुल लियो, रक्सी पार्नेसँग कन्ट्याक्ट गरेर बटुल लियो। तर पनि मान्छेहरूले हजुर यो पेसा छोड्दै गइसक्यो, छोडिसक्यो यो पेसा। यो पेसा गर्नु दुखिया पेसा भयो। अब अहिले कोइला पाइन्न, पहिला जङ्गलमा लौ, अब कामीलाई गाउँ कमाउनेलाई कोइला काट्न दिनुपर्छ भन्थे। अहिले सामुदायिक भयो, तार जाली लाए, भित्र पस्न दिन्नन्। अब जङ्गलमा पस्न छैन, अब गाउँघरमा त्यति कोइला पाइने भयो। त्यो रक्सी पारले कुकाट दाउराका सँगालेर थोरै थोरै सँगालेर भात पकाउने सँगालेको त्यही कन्ट्याक्ट गरेर बटुली लिएर काम गरेको छु बाबु। अब अहिले त पत्थर कोइलाले काम गरेका छन् गर्नलाई, त त्यो पनि लिन पऱ्यो। अब कहाँ पाइन्छ, कसरी पाइन्छ त्यो पनि थाहा छैन। अब नि त्यो पत्थर कोइलालाई यो मेसिनले हुन्न, अर्को फायरिङ मेसिन चाहिन्छ। अब त्यो सबै कुरो जुटाएर हुने हो के अरे। अब अहिलेलाई त त्यति चाहिँ नि दुःख त थिएन, सामान सरजाम जुटाउनु पऱ्यो त्यही हो बाबु। तपाईँले पनि अब आधुनिक किसिमको मेसिनहरू ल्याएर काम गर्नु पऱ्यो अन्त गर्ने हो कि बाबु? कल दिन्छ र मसँग पैसा छैन, अब दिन रात गर्न पनि सक होइन, उमेर गयो। अब आस्ते आस्ते अदाद्री गरेँ, 5-7 वर्ष गरौँला सामान भए त मैले गर्थेँ पनि, तताउने सामान। अब पहिलाको त पारेर गराउन बाहेक दुईजना मान्छे राखेर पनि घनानी गरेर मैले 11 वर्ष अब हल्का बिहार ल्याएको यिनलाई। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? हजुर तपाईँ कति वर्षको हुनुहुन्थ्यो? म त्यस्तै मुदाम 14 वर्षको हुन्छ। ए तपाईँ 14 वर्षको, आमा 11 वर्ष? 11 वर्षको जल खाएर दिएको नि त्यत्रो त्यो जमाना सानै दिन थियो के अरे, माघी बिगा मैले जल खाएर बिहार ल्याएको त्यत्रो त सानै दिन थियो कि। अब चोखो जल खाने हो भनेर, पानी बाहिर नहुँदै जल खाने हो भनेर दिन्थे, दिन चलन थियो। अहिले पो 20 वर्ष नकाटेसम्म बिहा हुन्न भन्छन्। उत्तर त पहिला त लौ पाखा लगाएपछि जुठो हुन्छ जल खान, पन्नेको चोखो जल खाने भनेर दिन्थे। हजुरहरूले पहल गरिदिनु पऱ्यो, सुनाइ गरिदिनु पऱ्यो। फल्ला फल्ला यस्तो ठाउँमा चाहिँ हामी पनि गएर हेरियो बुझियो, काम गर्नेलाई चाहिँ दुःख रहेछ, काम गर्दोरहेछन् बुढाले, देखियो हामीले बुझियो सकेसम्म। अब त्यस मान्छेलाई चाहिँ कोही सामान दिनुपर्ने ठाउँमा दिया काम गरेर खाँदो भनेर हजुरले सुनाइ गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो। अब किन भन्दा कर्मचारीहरूले बिर्सन्छन्, धेरै भुल्छन् कर्मचारीहरूले, अनेक थोक काम परिराखेको हुन्छ र उनीहरूले भुल्छन्। अत्या दिनकै जाने लौ मलाई भनेर चाहिँ त्यहाँ अब झिझाउने बिर्जलाउने कुरो गर्न पनि राम्रो हुन्न। त्यति बेला यहाँ यो बुटुलुको महानगरपालिकाको कोही प्रतिनिधिले हेर्दै हुनुहुन्छ यो भिडियो भने, हजुर के भन्न चाहनुहुन्छ उहाँको लागि? उहाँको लागि के भन्न चाहने हो र, अब म गरिब हुँ, दुःख गरेर खाने मान्छे हुँ। उहाँले हेरेर चाहिँ मेरो दुःख चाहिँ नि केही बुझेर कुनै सामान दिन पर्ने बोलेको भएर अथवा दिन पर्छ भने मलाई चाहिँ सहयोग गरिदिया, उहाँलाई ठुलो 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 धन्यवाद हुन्छ। मैले त्यही भन्न चाहन्छु, मेरो पेसा यही हो, छोराछोरीलाई पाल्ने पेसा यही हो, लेखाइ पढाइ केही छैन। अब अरूको कामबाट जान्दिनँ, उमेर पनि गयो, अझै 8-10 वर्ष यही घर नानुला र छोराछोरीलाई केही न केही, एउटा कान्छो छोरो छ अब 15 वर्षको लाग्छ पढ्दैछ, त्यसलाई पनि पढाउँला, त्यसको बिहादान पनि गरौँला भन्ने अब इच्छा छ। अब भगवान्ले चाहिँ सोचे जस्तो पुऱ्याए र उहाँहरूले पनि अब यसो हेरिदिएर देखेर देखिरहनु भएको छ होला यहाँ हिँड्दा घुम्दा। अब बस्ने मान्छेले कोही उनीहरूको हात भएको मान्छेले देखेर गरेर दिए जाने त्यही हो के अरे मैले भन्ने कुरा। अब घर चिनिएको छैन, नाम थाहा छैन, देखिएको छैन भनेको। अब हजुरहरूले सबैले पहल गरेर यो मान्छेलाई केही सहयोग गरिदिनु पऱ्यो भन्ने कुरो हजुरहरूको कुरो हो, मैले त के भन्ने हो र, हेर्नुहोस्।
ल हुन्छ तपाईँ अब बिजी हुनुहुन्छ त्यही पनि एकैछिन हामीलाई हामीसँग बोल्ने एउटा समय दिनुभयो हजुर है त्यसको लागि धन्यवाद हजुरलाई ल छुट्टिन्छौँ ल ल ल ल हुन्छ ल